अब यस्तो छ पार्लियामेन्ट भित्र चाहिँ अब अलिकति हुन त पार्लियामेन्ट चाहिँ प्रतिपक्षकै भन्छन् तापनि पार्लियामेन्ट भित्र पनि जसरी आफ्ना कुराहरू चाहिँ सत्तारूढ दलहरूले पनि चाहिँ जबरजस्त रूपमा चाहिँ सांसदहरूले चाहिँ राख्नु पर्थ्यो मलाई लाग्छ अहिलेको पार्लियामेन्टमा चाहिँ त्यो कमी भएको चाहिँ मैले देखिरहेको छु र त्यसले गर्दाखेरि होइन अब प्रतिपक्ष सत्तापछि आखिरी छलफल हुँदाखेरि त एक आपसमा आरोपित पनि गरिया छ होइन कतिपय विषयहरूमा चाहिँ आफ्नो पार्टीमाथि आफूमाथि आएका चाहिँ निराधार कुराहरूको चाहिँ त्यहाँ पनि डटेर चाहिँ खण्डन गर्नुपर्ने चाहिँ म देख्दछु किन भन्दा अहिलेको चाहिँ समय जस्तो अहिलेको समय भनेको त अब व्यापक रूपमा चाहिँ सामाजिक सञ्जालबाट चाहिँ प्रभावित हुने चाहिँ जनमत भएको हुनाले पनि अब सबै विषयहरू तपाईँले कतिपय विषयहरू छन् तपाईँले चाहिँ करप्सनकै विषयहरू छन् अन्य तपाईँको चाहिँ अब डेभलपमेन्टकै विषयहरू छन् कहिलेकाहीँ चाहिँ राष्ट्रियताको विषय पनि त्यहाँ आइरहेको छ अब परराष्ट्र सम्बन्धको विषयहरू पनि आइरहेछ प्राइम मिनिस्टरको भिजिटहरूका प्रसङ्गमा भएका चाहिँ सहमतिहरूका बारेमा पनि चाहिँ कुराहरू आएका छन् त्यो बाहेक पनि चाहिँ शङ्का आशंकाका विषयहरू पनि जो पार्लियामेन्टमा चाहिँ आएका छन् ती विषयहरूलाई चाहिँ संसदभित्रैबाट छलफल गरेर चाहिँ त्यसलाई क्लियर पार्नुपर्ने हो कतिपय इस्युहरूमा चाहिँ त्यो अहिले हुन नसकेको चाहिँ म देख्दछु उपनिर्वाचनमा उपविजेता बन्नुभयो हजुर अब तपाईँ उपविजेता बन्दा विजेता बनिरहेको मान्य सदस्य जुन हुनुहुन्छ स्वर्णिम वाग्ले हजुर हजुर उहाँले अहिले नयाँ विषयवस्तु ल्याउनु भएको छ कस्तो नि यो हजुर आर्थिक सङ्क्रमणबाट चाहिँ मूल गहिरो भाषमा जाने भयो हजुर यसलाई उकास्न चाहिँ सेनाको सङ्ख्या घटाउनु पऱ्यो भन्ने चाहिँ उहाँले नयाँ चाहिँ विषयवस्तु चाहिँ होइन अब यो वास्तवमा खासै नयाँ विषयवस्तु पनि होइन होइन तपाईँले चाहिँ जुनसुकै विषय चाहिँ पार्लियामेन्टमा उठान गर्दाखेरि त्यो पनि म त्यो विषयको दक्ष हुँ भन्ने मान्छेले चाहिँ के रिसर्च गरेर मात्र यस्तो विषयहरू चाहिँ उठान गर्नुपर्ने हुन्छ वास्तवमा उहाँले उठाएको विषयहरू चाहिँ बिना रिसर्च गरेको हचुवाको घरमा भनेको विषय जस्तो मलाई लाग्छ देश सानो छ भन्दैमा चाहिँ तपाईँले ठुलो देशमा सरेन्डर गर्ने भन्ने कुराहरू भन्न र आर्मी हाम्रो देशको सुरक्षा गर्ने निकाय हो र नेपालको आर्मी सुरक्षा गर्ने मात्रै होइन तपाईँको यसको आफ्नो एउटा ऐतिहासिक चाहिँ महत्त्व छ आज पनि संसारका मान्छेहरू अस्ति मोदीजीकै पार्लियामेन्टमा कहाँ मैले बोलेको देखाएको थिएँ कसैलाई मृत्युसँग डर छैन भने त्यो गोर्खा हुनुपर्छ कि त उसले झुट बोलेको हुनुपर्छ भन्ने आज चाहिँ दुनियाँमा चाहिँ गोर्खाली भनेपछि त्यो मेसेज चाहिँ दुनियाँ हल्लिने जो मेसेज चाहिँ हाम्रो छ आर्मीको वास्तवमा चाहिँ त्यो छविलाई चाहिँ हामीले अझै मजबुत पारेर लानुपर्ने आवश्यकता म देख्दछु र आर्मी चाहिँ हाम्रो जनसङ्ख्या चाहिँ अहिले धन्दै चाहिँ 3 करोड जो हाम्रो अहिले पुगिरहेको छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ नेपालको आर्मी चाहिँ मलाई धेरै हो भन्ने पनि लाग्दैन र यसको खालि आर्मी बन्दुक बोक्ने मात्रै कुरा छैन यसको विकासको पनि पाटो छ आज पनि कतिपय ठेक्का टेन्डरहरू ठुला ठुला चाहिँ कर्णालीका पहाडहरू अप्ठ्यारा कामहरू चाहिँ तपाईँले ठेकदारहरू भागेर काम गर्न नसकेको ठाउँमा पनि आर्मीले आफ्नो ज्यान लगाएर चाहिँ डेभलपमेन्टको काम पनि गरेको छ हाम्रो आर्मी चाहिँ केवल चाहिँ के अरे खालि दौडिने मात्रै होइन उसले डेभलपमेन्टको काम पनि गरेको छ यसको अर्को अझ महत्त्वपूर्ण पक्ष के छ भने यो आर्मी भनेको चाहिँ हाम्रो निम्न मध्यम वर्गीय एकदमै न्यून चाहिँ आय भएका मानिसहरू र मध्यम वर्गीय मानिसहरूको चाहिँ एउटा रोजगार दिने उनको घर गृहस्थी चलाउने पनि विषय भएको हुनाले चाहिँ अहिले आर्मीलाई घटाएर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन अब तपाईँले चाहिँ खर्च घटाउने विषय नहीं नहीं तपाईँले त्यो त भन्नुभयो तर तपाईँ कति खर्च घट्छ कति आर्मी घटाउनुहुन्छ उहाँकै पार्लियामेन्टमा बोलेको कुरा पनि 100 यहाँ चाहिन्छ 300 उहाँ चाहिन्छ 1000 यहाँ चाहिन्छ अनि कति घटाउनुहुन्छ तपाईँ अब यो विषय चाहिँ मलाई लाग्छ अहिलेको चाहिँ बिहे मौसमको बाजा जस्तो लाग्छ तपाईँले अर्थतन्त्रलाई चाहिँ पहिला त मजबुत पार्ने अरू उपाय सुधार्नु पऱ्यो तपाईँले चाहिँ कसरी चाहिँ आम्दानी बढाउने हो त्यो बाटोमा चाहिँ देशलाई लैजानु पऱ्यो अब अहिलेसम्म हाम्रो चाहिँ प्राप्त चाहिँ हाम्रो साधन स्रोत भनेको अहिलेसम्म पत्ता लागेको हुन त भोलि पाहाडभित्र सुनै सुनाउनु होला होइन युरेनियम होला अरू चिज होला पाहाडभित्र खोतल्दा भोलि निस्केला तर अहिले हाम्रो विकासको आधार भनेको जलस्रोत हो र जलस्रोतको प्रपर प्रयोग गरेर चाहिँ हामीले अहिलेसम्म 10-15 हजार मेगावाट बिजुली बेचिसक्नु पर्थ्यो अब यसमा पनि फेरि यहाँ उग्र राष्ट्रवादको कुरा छ एक थरी पार्टीका मान्छेहरू सत्ता बाहिर राख्दा हुँदाखेरि पानीको चाहिँ प्रयोग गर्दाखेरि यहाँ राष्ट्रघात भयो भनेर बडा उर्लिनुहुन्छ अनि त्यहाँबाट चाहिँ हाम्रो पोलिसीको खास गरिकन काङ्ग्रेसको चाहिँ प्राइभेट सेक्टर विदेशी लगानी समेत लिएर आएर चाहिँ जलस्रोतको विकास गर्ने नीतिको बडा खुलेर उहाँहरू विरोध गर्नुहुन्छ जब सत्तामा पुग्नुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ
अनि त्यसपछि उहाँको भाषामा भन्ने हो भने त्यही राष्ट्रघाती काम त्यही चाहिँ पानी बेच्ने काममा मन्त्रीहरू प्रधानमन्त्रीहरू चाहिँ त्यही तपाईँको चाहिँ त्यही लगानी ल्याउने काममाहरू उहाँहरू लाग्नुहुन्छ वास्तवमा. त्यो भएको हुनाले चाहिँ जसको चाहिँ क्लियर तपाईँको पर्सेप्सन छैन. अब रासोपाको त केही विचार आजसम्म बाहिर आएकै छैन. अब क्लियर पर्सेप्सन नभएको कम्युनिस्ट पार्टीका मान्छेहरूले पनि वास्तवमा चाहिँ यो जलस्रोतको विकासमा चाहिँ धेरै अवरोध गरेको कारणले पनि आज हाम्रो अर्थतन्त्र चाहिँ अझै मजबुत हुन्थ्यो त्यो हामीले गर्न सकिरहेको छैनौँ. तर अर्थतन्त्र मजबुत गराउन सेना मात्रै हो त तपाईँले देखेको, अरू केही देख्नु भएन त तपाईँको. अरू बाह्य लगानी आज पनि चाइनाको मेनल्यान्डबाट थुप्रै मल्टिनेसनल कम्पनीहरू चाहिँ अरू देशमा चाहिँ गइरहेछन् अन्त गइरहेछन् त हामी पनि त्यो एउटा कुनै त्यहाँ चाहिँ हामी पनि लबिङ गरेर चाहिँ त्यस्ता कम्पनीहरू नेपालमा हामीले राम्रो स्थापना गर्न सक्छौँ. त्यसको लागि हामीले चाहिँ के रिभ्यू गर्नुपर्ने हो, हाम्रो सिस्टममा ट्याक्समा गर्नुपर्ने हो कि अन्य कानुनमा रिभ्यू गर्नुपर्ने हो कि हामीले लबिङ गर्नुपर्ने हो कि यो अवसरलाई चाहिँ हामीले अहिले प्रयोग गर्न सक्यौँ भने नेपाल एकदमै ठुलो पपुलेसनको चाहिँ बिचमा रहेको देश हो र हामी चाहिँ त्यसको भरपूर वास्तवमा चाहिँ उपयोग गर्न सक्छौँ. र अब अरू विषयहरू जस्तो अन्तको फजुल खर्च चाहिँ कटौती गर्न छोडेर चाहिँ सेना जस्तो एउटा स्थायी संस्था नेपालको अब यसै माथि चाहिँ धावा बन्नु चाहिँ राम्रो होइन भन्ने मलाई लाग्छ. म त अस्ति भानु जयन्तीको कार्यक्रममा पनि तनहुँमै थिएँ. म 30 गते फर्किएको होइन, मैले रोपेको छैन. मैले किन खेत रोपेको छैन भने खेत त होइन होइन, सिँचाइको काम त म गरिरहेकै छु होइन. अब पानी पनि म गरिरहेकै छु. अहिले पनि मेरो पर्वमा करिब 30-31 नयाँ खानेपानीको योजनाहरू चाहिँ अहिले भएको छ. सबैले अब प्रदेश सङ्घदेखि सबै ठाउँले चाहिँ कोअपरेसन गर्नुभएको छ. त्यसमा त म लागिरहेकै छु. अब चुनाव जिते पनि हारे पनि त्यो मेरो काम नै हो. त्यो त छैन, म निर्वाचन हारिसके पछाडि पनि करिब सबै ठाउँमा चाहिँ म पुगिसकेको छु. र तपाईँको चाहिँ उहाँहरूको चाहिँ काम वास्तवमा चाहिँ निवेदन बोक्ने काम मैले छोडेको छैन. र अहिले पनि चाहिँ अहिले पनि गाउँमा चाहिँ भेटिने मान्छे चाहिँ मै हो वास्तवमा. उहाँहरूको सुख दुःखमा फोनमा काममा भेटिने मान्छे म नै हो. अब एउटा निर्वाचन हार्यो, अब चाहिँ यो हार्ने पद्धति त्यो हो, त्यो हो. जनताको प्रतिक्रिया के हुन्छ? जनताको भन्दा पनि उहाँको पनि आफ्नो स्पष्ट कुरा छ. पार्लियामेन्ट पनि तपाईँले सुन्नुभयो होला, तपाईँको उहाँको पनि स्पष्ट हुनुहुन्छ आफ्नो कुरामा. मलाई तनहुँका जनताले यो क्षेत्रको गाउँको चाहिँ विकास गर्न गाउँ बनाउन भनेर निर्वाचित गरे होइनन्, मलाई देश को चाहिँ काम गर्न भनेर पठाएका भनेर उहाँले आफ्नो कुरा क्लियर गरिसक्नु भएकै छ पार्लियामेन्टमा. कुनै समस्या भयो भने स्थानीय विभिन्न समस्याहरू हुन्छन् जनप्रतिनिधिलाई देखाउने दुःखहरू अनेकन हुन सक्छन्, त्यो चाहे जिउँदाको जन्ती होस्, चाहे त्यो मलामी होस्, चाहे पैसा मर्दा होस्, चाहे त्यो गाई गोरु मर्दा होस्, या कोही पहिरो जाँदा होस्, अनेकन कुराहरू हुन्छ. बाढी पहिरो अनेकन हुन सक्छ हुन्छ. अब उहाँलाई त कति आउँछ त्यो कुरा त मलाई थाहा भएन. तर मलाई त हरेक घटनामा हरेक चाहिँ अब त्यस्तो समस्यामा चाहिँ मलाई चाहिँ फोन आइराख्छ. अब त्यसको समाधानको कोसिस पनि म गरिरहेकै छु. कति कुराहरू त सल्भ पनि भएको छन्. हस्, समय दिनुभयो यहाँहरूलाई सबैलाई एकदमै धन्यवाद छ मेरो कुरा राख्ने अवसर दिनुभयो.